यस समारोहमा उपस्थित सबै माननीय ज्यूहरू उपस्थित नेपाल सरकारका उच्च पदस्थ पदाधिकारी उद्यमी साथीहरू नेपालको सातै प्रदेशबाट आउनुभएका युवा उद्यमीहरू उद्यमशीलतामा लाग्न चाहने सबै तमाम उद्यमशीलताका तपाईँहरू विद्यार्थीहरू महिला तथा सज्जनवृन्द नेपालको इतिहासमा सबैभन्दा बढी जुझारु सबैभन्दा बढी त्याग तपस्या र सम्भवतः मृत्युसँग पनि नडराइकन नेपाली जनताको हक हितको लागि लोकतन्त्रको लागि लडाईँ लड्ने नेपालमा समृद्धिको नारा ल्याउनु पर्छ र समृद्धिलाई अर्को लेभलमा लैजानुपर्छ भनेर मार्गनिर्देश गर्न चाहने नेपालीहरूको धेरै लामो समयपछिको अभिलाषापछि नेपाली जनताले अभूतपूर्व रूपमा ठुलो अभिमत दिएर सरकारको नेतृत्व दिएको व्यक्तित्व जोसँग हाम्रा धेरै अपेक्षाहरू गाँसिएका छन् उद्यमशीलताको यो सम्मेलनमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गरेर हाम्रा अपेक्षाहरू दिनानुदिन बढ्दा छन् नेपाली युवाहरूले नेपालमा काम गर्ने जमर्को काम गर्ने अवसरको खोजी गरिरहेका छन् हामी उद्यमीहरू लगानी गर्न चाहन्छौँ लगानीको वातावरण बनोस् भन्ने हाम्रो सदाशयता र सदिच्छा छ र सँगसँगै नेपाल सरकारसँग हामी नेपालका नीतिहरू सुधार गर्न नेपालका कानुनहरू सुधार गर्न सँगै काम गर्ने मात्रै होइन सम्माननीय प्रधानमन्त्रीज्यू हामीले धेरै ठुलो त्याग तपस्या गरेर उद्योग धन्दालाई बचाएका छौँ यसलाई अर्को लेभलमा लगेर नेपालको अहिलेको हाम्रो अत्यन्त समसामयिक समस्या आयात धेरै भएर निर्यात गर्न नसकिएको नेपालमा चाहिँ आयात हुँदाहुँदा उद्यमशीलता घट्दै गएको जग्गा जमिनमा मात्रै हामी नेपालीहरूको ध्यान गएको यो परिवेशमा र सम्माननीय प्रधानमन्त्रीले दिग्दर्शन गर्नुभए अनुसार आगामी महिना सम्मेलन हुँदैछ विशेषतः लगानीकर्ताहरूको र त्यो पनि ठुला ठुला लगानी गर्ने ठुला क्षमता भएका उद्योग धन्दा र इन्फ्रास्ट्रक्चरको लगानी गर्ने सम्मेलन हुँदैछ त्यसलाई समेत सहयोग पुग्ने दृष्टिकोणले आयोजित यो उद्यमशीलता सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले हामी उत्साहित भएका छौँ साथीहरू तपाईँहरूले ताली बजाएर उहाँलाई ऊर्जा दिन म अनुरोध गर्न चाहन्छु हामी लगानी बढाउन चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग काम गर्न चाहन्छौँ तर उद्यमीहरूलाई अवसर प्रदान गरिनुपर्छ सम्मान प्रदान गरिनुपर्छ उनीहरूलाई काम गर्ने ठाउँमा सदैव सहयोग प्राप्त हुनुपर्छ भन्ने हाम्रो मान्यता हो यो मान्यतामा स्थापित भएर सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामीलाई विशेषतः अत्यन्त सारगर्भित सम्बोधन हुने र हाम्रा अभिलाषाहरू पूर्ण हुने उपायहरू हामीलाई मैले बिहान पनि भनेको थिएँ घर जाँदा निन्द्रा नलाग्ने गरी हाम्रो निन्द्रा भाग्ने गरी हामीलाई लगानी गर्नलाई एक हिसाबको उत्साह ऊर्जा प्रदान गर्ने अपेक्षाका साथ म यो समारोहमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई यो समारोहलाई उद्यमशीलता सम्मेलनलाई सम्बोधन गर्न विनम्रतापूर्वक आग्रह गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यू सिएनआईका अध्यक्षज्यू मान्यज्यूहरू एक्सलेन्सी एम्बेसडर अरू उपस्थित विशिष्ट महानुभावहरू र सम्पूर्ण सहभागी उद्यमशील दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले बिहानदेखि सबैदेखि नै यो कार्यक्रम सुरु भएको छ मैले थाहा पाएको छु उद्यमशीलताका बारेमा उद्योग व्यवसायलाई नेपालमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा छलफल विचार विमर्श गरिरहनु भएको छ यो अत्यन्तै सामयिक छ यो तपाईँहरूको समिट जुन समिट
लगानी समिट भनेका छौँ हामीले, इन्भेस्टमेन्ट समिट. त्यसभन्दा ठिक अगाडि दुई महिना पनि समय बाँकी छैन, यस अवधिमा तपाईँहरूले यसको आयोजना गर्नुभएको छ र यसले ठुलो फिडब्याक, त्यसको तयारीका लागि, त्यसमा नेपालको प्रस्तुतिका लागि, नेपालका अपेक्षाहरूलाई व्यवस्थित गर्न र नेपालका अपेक्षाहरूलाई सार्थक बनाउने तरिकाहरू समुचित ढङ्गले अवलम्बन गर्न पनि यो समिट महत्त्वपूर्ण र इन्स्ट्रुमेन्टल हुनेछ भन्ने मैले विश्वास लिएको छु. म यसको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. हामी एउटा सुशासन र आर्थिक विकासको महाअभियानमा जुटेका छौँ. हाम्रो कामलाई हामीले यसो हेऱ्यौँ भने बुझ्न गाह्रो छैन, सजिलै हामी देख्न सक्छौँ. अहिले भर्खर म नेपालको पानी जनताको लगानी भन्ने ऊर्जा सम्बन्धी कार्यक्रमबाट आउँदैछु र मैले भनेको छु त्यहाँ कि त्यो कार्यक्रम सफल हुनेछ. ससानो पैसा पनि हामीले परिचालन गर्नुपर्दछ, ठुलोदेखि सानो सम्पूर्ण सबै चिज परिचालन गर्नुपर्छ र त्यसमा पनि त्यस कार्यक्रममा हामी ससानो रकम पनि परिचालन गर्छौँ. 10,000 रुपियाँ छ भने पनि लगानी गर्न सकिन्छ र मैले भनेको छु 35 दिनभित्र अथवा त्यस कार्यक्रममा मैले भने यस कार्यक्रमलाई सफल बनाउन अहिलेसम्म मेरो नाउँमा न कहीँ खाता चाहिँ, म सांसद मन्त्री भएको हुनाले खाता चाहिँ ब्याङ्कमा खोलिएको छ क्या र अरू मेरो लगानी सेयर सम्पत्ति केही पनि हुने गर्दैन. तर मैले आज भने कि चैत 7 गते यदि बिदाको दिन पर्याप्त छैन भने 35 दिनमा हामी सेयर सुरु गर्छौँ. सेयर वितरण पहिलो मै हुन्छु, दोस्रो को हुने भनेको सबैले म हुन्छु भनेर भन्नुभयो, मलाई ज्यादै खुसी लाग्यो. हामी त्यसरी एउटा अभियानमा छौँ र त्यसभन्दा अगाडि जलमार्ग पानी जहाज कार्यालय त्यसको उद्घाटन गरेर म त्यस कार्यक्रममा आएको थिएँ. अर्थात् हामीले आजै पानी जहाज कार्यालय र जलमार्ग सम्बन्धी पनि कार्यालय स्थापना गऱ्यौँ. हिजो मात्रै मोदीजीले भारतमा भन्नुभयो हाम्रो डिपिआर गण्डकी रिभरमा डिपिआर तयार भएको छ र हामी त्रिवेणी नेपालको सीमा नजिकै को त्रिवेणीसम्म पानी जहाज लाँदैछौँ भनेर उहाँले भन्नुभयो. त्रिवेणी आएको पानी जहाज नेपाल भनेको अब तपाईँ बोर्डरमा कटाउनु मात्रै बाँकी रह्यो, अथवा हामीले ल्यान्ड वाटरवेजको कुरा गरेका थियौँ, त्यो अब कुरा मात्रै होइन, आज कार्यालय स्थापना गरेर त्यसको काम सुरु गरिएको छ. हिजो मात्रै हामीले कसैलाई पनि बेरोजगार रहन नदिने उद्देश्यका साथ रोजगार सम्बन्धी कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यो कार्यक्रम
सबै नेपालको रोजगारीको आवश्यकता कुन उद्योगलाई कुन व्यापारलाई कुन व्यवसायलाई कुन पर्यटनलाई कुन शिक्षालाई कुन स्वास्थ्यलाई कहाँ कस्तो रोजगार व्यक्तिको बेरोजगार व्यक्ति अथवा रोजगारी आवश्यक छ त्यहाँ कस्तो रोजगारी चाहिएको छ त्यसको पनि रेकर्ड रहन्छ र हामीसँग कुन कुन क्षमताका दक्षताका सिपका व्यक्तिहरू रोजगारीको खोजीमा छन् त्यो बेरोजगारीको स्थितिको पनि हामी रेकर्ड राख्छौँ र आवश्यकता अनुसारको कुन ठाउँमा कुन रोजगारी आवश्यक छ र त्यसमा एउटा अलिकति खतरनाक पक्ष पनि छ यद्यपि त्यो खतरनाक पक्षलाई बहादुर जाति नेपालीले त्यसलाई पछ्याउँछ भन्ने मलाई लाग्दैन किनभने हामीले रोजगारी दिन नसके 100 दिनको पारिश्रमिकको आधा जीविकोपार्जनका लागि दिने भनेका छौँ त्यतिका लागि कोही रोजगार हुनबाट पन्छिएर बस्ला जस्तो लाग्दैन त हामीले रोजगारीका अवसरहरू सिर्जना गर्ने र दिने काम गर्नुपर्छ त्यो हामीले हिजो सुरुवात गर्यौँ र हिजो फागुन 1 गतेलाई मैले त्यो एउटा ऐतिहासिक त्यो अत्यन्त महत्त्वपूर्ण दूरगामी महत्त्वको र भावनात्मक ढङ्गले परिवर्तन ल्याउने खालको भएको हुनाले रोजगार दिवस हिजो भने फागुन 1 गतेलाई नेपालको राष्ट्रिय रोजगार दिवसको रूपमा आज जलस्रोत सम्बन्धी 2 काम गरिए त्यसकारण मैले त्यहाँ पनि भने यसलाई चाहिँ जलस्रोत दिवस भने पनि हुन्छ एउटा ऊर्जा सम्बन्धी नेपालको पानी जनताको लगानीको एउटा महाअभियान सुरु गरिएको छ यसले असाधारण गति लिनेछ अर्को हामीले पानी जहाज र जलमार्ग सम्बन्धी कार्यालयको स्थापना गरेका छौँ जो पानीसँगै सम्बन्धित छ हिजो त्यसपछि बेलुका साँझमा म नाला गए नेपालमा आवश्यक पर्ने सम्पूर्ण भ्याक्सिन त्यहाँ उत्पादन हुन्छ अब कुखुरालाई बर्ड फ्लू के जति आदिको ठुलो समस्यामा हामी केही पर्नु पर्दैन किनभने हामीसँग खोप उपलब्ध छ र हामी 90% त्यसको एक्सपोर्ट गर्दछौँ र त्यसका लागि हामीसँग बायोसाइन्स सम्बन्धी स्टडी भएका साइन्टिस्टहरू टेक्निसियनहरू उनीहरू क्रियाशील छन् त्यहाँ त्यसको पनि उद्घाटन गरियो आज हामी नेपालका सबै उद्यमीहरू उद्यमशील व्यक्तिहरू एन्टरप्रेनरहरू त यहाँ भेला हुन सक्नुभएको छैन थोरै मात्रै भेला हुनुभएको छ तर पनि यत्रो सङ्ख्या हामी यहाँ चिन्तन गरिरहेका छौँ अब लगानी कुन क्षेत्रमा कसरी गर्ने लगानी मैत्री वातावरण कसरी बनाउने उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्ने र नेपाललाई एउटा साँच्चैको समृद्ध नेपाल कसरी बनाउने आधुनिक र विकसित नेपाल कसरी बनाउने त्यस कुरामा हामी चिन्तन गरिरहेका छौँ यसको अर्थ हो हामी विकास गरी छोड्ने सङ्कल्पमा छौँ सरकार यस सङ्कल्पमा छ निजी क्षेत्र यस सङ्कल्पमा छ हामी एउटा नयाँ अभियानमा छौँ नयाँ अभ्यासमा छौँ सबै थुप्रै कुरा नयाँ छ विकास पनि हाम्रो लागि अब नै भयो हामीले विकास गर्नुपर्नेछ प्रणाली पनि नयाँ छ 3 तहका सरकार छन् प्रणाली पनि नयाँ छ हामीसँग संविधान पनि नयाँ छ कानुन पनि नयाँ छन् नयाँ कानुन बनाउँदैछौँ तर नेपाल सरकारको
निजी क्षेत्रसँगको सहकार्यको तत्परता हामी बुझ्न सक्दछौँ। सिएनआईका अध्यक्ष लगानी बोर्डका सदस्य हुनुहुन्छ, सरकारको लगानी बोर्डका सदस्य सिएनआईका अध्यक्ष पनि हुनुहुन्छ, म अध्यक्ष छु, उहाँ सदस्य हुनुहुन्छ। एफएनसिसिआईका अध्यक्ष अर्को सदस्य हुनुहुन्छ, च्याम्बरका अध्यक्ष अर्को सदस्य हुनुहुन्छ। यसरी त्यसबाहेक अहिले हामीले एउटा के नाम दिएका छौँ यसलाई समितिलाई, उद्योग वाणिज्य क्षेत्रको एउटा वृहत परामर्श समिति भनेका छौँ। त्यसले त्यो अलिक ठुलो बढी छ र त्यसले कुन कुन कानुनमा फेर्नु पर्यो, कुन कुन व्यवहार फेर्नु पर्यो, के केमा परिवर्तन ल्याउनु पर्यो, के फाल्नु पर्यो, के अपनाउनु पर्यो, मैले त कतिसम्म भनेको छु भने तपाईँहरू ऐन ड्राफ्ट गरेर दिनुहोस्, ड्राफ्ट त्यस ड्राफ्टमाथि छलफल गरौँ र तपाईँहरूले भनेअनुसार गरौँ। तै पनि लगानी मैत्री, तै पनि निजी क्षेत्र मैत्री लाग्दैन भने त अचम्म हुन्छ नि, त के गर्दा हुन्छ त, कानुन तपाईँहरू बनाउनुहोस् भने आएको छ, सुझाव तपाईँहरू दिनुहोस् भने आएको छ, प्रस्ताव तपाईँहरू गर्नुहोस् भने आएको छ, क्षेत्र तपाईँहरू छान्नुहोस् भने आएको छ, व्यवधान आए देखाउनुहोस्, व्यवधान पन्छाउने काम म गर्छु भनेको छ, अनि फेरि पनि सरकार निजी क्षेत्रसँग मैत्रीपूर्ण छैन र सरकारको नीति छ सरकारी, निजी र सहकारी तिनटै क्षेत्रबाट हामी काम गर्न सक्छौँ। आज अघि भर्खर सुरु गरिएको भनेको ऊर्जा झन्डै झन्डै सहकारी जस्तै हो। कृषि क्षेत्रमा हाम्रो यस्तो फ्रेगमेन्टेड छ जमिन, यस्तो टुक्रिएको छ जमिन, त्यसलाई आधुनिकीकरण गर्नका निम्ति सहकारीको बाटोबाटै हामी जानुपर्छ, नत्र भने एकै प्रकारको ठुलो मात्राको खेती हामी गर्नै सक्दैनौँ। एउटा समय थियो जमिनदारी व्यवस्था त्यसलाई तोड्नका लागि उपयोगी हुँदो हो जग्गाको हदबन्दी, अब जग्गाको हदबन्दी भन्दा जग्गालाई एक ठाउँमा ल्याएर एउटा ठुलो मात्रामा उत्पादन गर्न सक्ने प्लटिङ सिस्टममा कृषिलाई लानुपर्ने अवस्था छ। उद्योगका लागि आवश्यक जमिन पर्छ प्लटमा, कृषिका लागि आवश्यक पर्छ, यसो भएर अब हदबन्दी हिजो सामन्ती उत्पादन सम्बन्धले गर्दा जरुरी थियो होला, त्यो सामन्ती उत्पादन सम्बन्धलाई तोडेर मैयानी हक मोहीलाई पनि दिलाएर अगाडि बढ्ने कुरो, तर त्यसले साधारणतया भन्ने हो भने भूमिहीन अवस्था फेरि पनि अन्त गरेन। अहिले पनि काभ्रेको मान्छे काठमाडौँ आएर सुकुम्बासी भइरहेकै छ, नुवाकोटको मान्छे काठमाडौँ आएर, धादिङको मान्छे काठमाडौँ आएर सुकुम्बासी भइरहेकै छ र सबैसँग जमिनै चाहिन्छ भन्ने पनि होइन, त्यसलाई हामी अरू व्यवसायबाट पनि त्यसलाई ढाक्न सक्छौँ र आवास पाउनुपर्छ भन्ने मुख्य कुरा हो, जमिनभन्दा आवासको कुरा हो। अरू ढङ्गको व्यवसायमा छ भने
जमिन त्यत्रो सरकारको विषय हुँदैन त जे होस् हामी एउटा नयाँ परिस्थितिबाट नयाँ परिस्थिति निर्माण गर्ने दिशामा अगाडि बढ्दैछौँ त्यसमा हामी खुसी हुनुपर्दछ कि हामीले म यहाँहरूलाई भन्न चाहन्छु सबै मित्रहरूलाई हामीले मजबुत आधारहरू तयार गरेका छौँ नयाँ संविधान जनताले भनेको संविधान आयो जनताले रोजेको व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्र त्यो जनताले रोजेको व्यवस्था संविधानले त्यस व्यवस्थालाई संगठित गर्यो अब त्यस व्यवस्थालाई कार्यान्वयन गर्नका लागि सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौमिकताको प्रयोग कसरी हुन्छ राज्यबाट प्राप्त गर्ने हक अधिकार सुविधा सहुलियत सुरक्षा सम्मान यी चिजहरूको प्रत्याभूति कसरी हुन्छ उनले अधिकारको प्रयोग एउटा नागरिकले जनताले सार्वभौम नागरिकले आफ्नो अधिकारको प्रयोग सर्वाधिक कसरी गर्न सक्दछ अनुकूल र उपयुक्त ढङ्गले कसरी गर्न सक्दछ हो त्यो कुरा र त्यसै गरी अधिकार त हामीले भन्यौँ भने त्यो अधिकार सैद्धान्तिक तवरमा अधिकार रहेर भएन त्यो अधिकारसम्म उसको पहुँच पहुँचका निम्ति उसको अवसर त्यो अवसर उसले पाउने स्थितिको सुनिश्चितता कसरी हुन सक्दछ हामी असुरक्षा सुरक्षाका विभिन्न पक्षहरू छन् तिनीहरूमा असुरक्षाबाट पीडित रह्यौँ त्यस कारण सुरक्षाको प्रत्याभूति र हाम्रो समाज त वर्णाश्रम व्यवस्था जस्तो व्यवस्था समेतबाट पनि आयो अपमानजनक ढङ्गले मानिससँग व्यवहार गर्ने अछुत होस् भन्ने नछो भन्ने धारो छोइयो भन्ने किनार छोइयो भन्ने घर छोइयो भन्ने बाटो छोइयो भन्ने मन्दिर छोइयो के छोइयो छोइयो यस्तो अपमानजनक व्यवस्थाबाट आयौँ त्यसकारण हामी सम्मानको पनि प्रत्याभूति गर्न चाहन्छौँ र अहिलेको संविधानले अधिकार अवसर सुरक्षा र सम्मान चारवटी कुरामा प्रत्याभूति गरेको छ त्यसको समुचित प्रयोगको प्रत्याभूति गरेको छ मौलिक हकको यति धेरै व्याख्या यति धेरै धाराहरूमा व्याख्या त्यसै कारण भएको तर यी सबै कुराहरूको कार्यान्वयनका लागि हामीलाई चाहियो कानुन र यस बिचमा हामीले यस एक वर्षका बिचमा सम्पूर्ण कानुनहरू तयार गरेका छौँ संविधानलाई नचिन्ने कानुनहरू या त रद्द गरेका छौँ या त संशोधन गरेका छौँ संविधानले चिन्ने गरेका र अहिलेको आवश्यकता अनुसारका नयाँ कानुनहरू निर्माण गरेका छौँ सङ्घीय प्रणाली हामीले अपनायौँ तीन तहका सरकार बनायौँ तीन तहका सरकारका संरचना सरकार त चुनाव भयो तर कहाँ बस्ने हो प्रदेश सभा बने सभा कहाँ बस्छ ठाउँ छैन प्रदेश सरकार बने मन्त्री कहाँ बस्छ थाहा ठाउँ छैन मन्त्रालय छैन मन्त्री क्वार्टर छैन यस्ता थुप्रै समस्याहरू अधिकारको बजेटको आदिको बाँडफाँडदेखिका प्रश्नहरू यी सबै यावत कुराहरू कर्मचारी समायोजन यी सबै व्यवस्थापन गरिसकिए एउटा नयाँ प्रणालीमा जाँदा एउटा शान्तिपूर्ण सहित र रिभोल्युसन ठुलो रिभोल्युसन हो यो एकात्मकबाट संघात्मकतामा जानु तानाशाही व्यवस्थाबाट लोकतन्त्रमा जानु राजतन्त्रात्मक जन्मसिद्ध श्रेष्ठताका पाखण्डी सिद्धान्त बोकेको राजतन्त्रात्मक त्यस्तो प्रणालीबाट जनता सार्वभौम सत्ता सम्पन्न भएको गणतन्त्रमा जानु यो रिभोल्युसन हो त्यो रिभोल्युसन पछि स्थापित सर्वथा नयाँ व्यवस्था हामीले संसदीय व्यवस्था भन्यौँ थुप्रै सिमिल्यारिटीहरू होलान् एकरूपता होला तर
हामीले अपनाएको संसदीय व्यवस्था वेस्टमिन्स्टरल व्यवस्थाको नकल होइन, कपी होइन, इमिटेसन होइन. यसका थुप्रै नयाँ विशेषताहरू छन्, जहाँ समानुपातिक सहभागिता, समावेशिता आदि जस्ता पक्षहरू नयाँ छन्. यस्तो अवस्थाको सङ्घीयतालाई एक वर्षभित्र बहुत स्मुथली कुनै प्रकारको समस्या, झन्झट आदि नभइकन, पैदा हुन नदिएर, संविधान नमान्ने शक्तिहरू संविधानमा भाग लिएर, चुनावमा भाग लिएर सरकार गठन गर्ने वा सरकारमा सहभागी हुने वा संसदमा सहभागी हुने सबै प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा रहने त्यो स्थिति बन्नु. र अब आर्थिक उन्नतिका लागि, सुशासनका लागि र आर्थिक विकासका लागि पूर्वाधारको विकास, पूर्वाधार कसरी विकास गर्ने, बाटा, बिजुली या अरू क्षेत्र, कनेक्टिभिटीका तमाम क्षेत्रहरू, हवाई कनेक्टिभिटी, यी कसरी विकास गर्ने. यस सन्दर्भमा हामीले कृषिको सन्दर्भ होस् कि उद्योगको होस् कि व्यापारको होस् कि पर्यटनको होस् कि सर्भिस सेक्टर होस् कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टर होस् कि अथवा इनर्जी सेक्टर होस् कि हरेक सेक्टरमा क्लियर कट भिजनका साथ हामी अगाडि बढेका छौँ. त्यसै गरी फरेन पोलिसी र इन्टरनेसनल रिलेसनको सम्बन्धमा हामीले स्पष्ट दृष्टिकोण र न्यायोचित दृष्टिकोण स्थापित गरेका छौँ, जो राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व, खालि हामीले साइन गरेका एग्रिमेन्टको मात्रै कुरा होइन, त्यहाँ मोर देन द्याट, धरतीको सुरक्षा र भविष्यदेखि लिएर हाम्रा फ्युचर सन्तति, हाम्रो भविष्य सम्मका पक्षहरूमा अत्यन्त जिम्मेवार भएर यी पक्षहरू हामीले संयुक्त राष्ट्रसङ्घ बडापत्र र पञ्चशीलका सिद्धान्तहरूमा आधारित बहुतै राष्ट्रप्रति इमान्दार, सबैप्रति मैत्रीपूर्ण, कोही शत्रु छैन सबै मित्र छन्को भावना, यसका आधारमा हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाएका छौँ. यसरी अब पूर्वाधारहरू तयार भएका छन्, भिजिनरी गभर्मेन्ट छ, आँखा चिम्लेर हिँडेका छैन, ढुङ्गा टिपेर फ्याँकिदियो, जहाँ खस्छ त्यही मैले निशाना ताकेकै ठाउँ त्यही हो भन्ने कुरा गर्दैन, निशाना के हो पहिले भन्छ अनि त्यसमा ताकेर हाल्छ. ढुङ्गा खस्यो हो त्यही ठाउँ मेरो निशाना हो भन्ने होइन, हामी सुस्पष्ट गन्तव्य, सुस्पष्ट लक्ष्य सबै तय गरेर, बाटो स्पष्ट गरेर नै अगाडि बढेका छौँ. र नेपाल केही वर्षदेखि यस्तो अवस्थामा थियो जहाँ खालि अस्थिरता अस्थिरता अस्थिरता, खेल्ने मात्रै कुरा हुने, सरकार फेर्ने मात्रै कुरा हुने, अब पनि कुरा गर्नेहरूले गरिरहेका छन्, कुरा गर्न पाइन्छ मजाले डेमोक्रेसीमा, तर सरकार परिवर्तन हुनेवाला छैन किनभने जनताले यसलाई म्यान्डेट दिएका छन् र त्यो म्यान्डेटलाई हामीले, हाम्रो जुन चुनावी तालमेल थियो त्यसलाई म्यान्डेट दिए, त्यस म्यान्डेटलाई हामीले सिमेन्टेड गरिदियौँ पार्टी युनिटी गरेर, त्यो म्यान्डेट चाहिँ अब पार्टी युनिटीबाट सिमेन्टेड छ. यो सबै किन भन्दा यस देशलाई सधैँ अस्थिरतामा, सधैँ मैले अघि पनि भने पहिले मान्छेहरू गरिबीको कारणले भारी बोकेर जीविका चलाउँथे, खान्थे, अहिले त्यस्तो स्थिति छैन, अलिअलि कतै कतै होला प्रतिशतमा नआउने गरी,
एकाद तर आम रूपमा अहिले कुरा बोकेर जीविका चलाउने र कुरा बोकेर खाने प्रचलन चल्यो कुरा बोकेर जीविका चलाउनेहरूले चलाउँदै गरौँ तर हामी विकासका लक्ष्यहरूमा अत्यन्तै स्पष्ट छौँ र निजी क्षेत्रसँग सहकार्य पनि जीवन्त सहकार्य एक्टिभ वाइब्रेन्ट रोबोस्ट सहकार्य त्यसका साथ अगाडि बढ्छ र हामी यसै सन्दर्भमा आगामी यो इन्भेस्टमेन्ट समिट आयोजना गर्दैछौँ 29 र 30 मार्चमा इमिडिएटली आफ्टर द्याट इन्भेस्टमेन्ट समिट वी आर गोइङ टु अर्गनाइज इनोभेसन एन्ड रिसर्च समिट यसो सुन्दाखेरि इनोभेसन र रिसर्च समिट त्यति महत्त्वको होला र जस्तो लाग्छ तर त्यस्तो होइन इट्स भेरी इम्पोर्टेन्ट वी वान्ट टु मोडर्नाइज आवर सोसाइटी वी वान्ट टु मोडर्नाइज आवर नेसन एन्ड वी वान्ट टु डेभलप इफ वी वान्ट टु डेभलप देन वी निड टु युज मोडर्न टेक्नोलोजी एन्ड साइन्स मोडर्न वी हेभ टु नो हाउ अफ द प्रेजेन्ट एचिभमेन्ट्स अफ द साइन्स एन्ड टेक्नोलोजी यो संचारको क्षेत्र होस् आइटीको सेक्टर अथवा अरू सेक्टर उत्पादनका कार्यमा युज अफ टेक्नोलोजी उत्पादन कार्यमा प्रविधिको प्रयोग बिना उत्पादन वृद्धि हुन सम्भव छैन त्यही खेतमा नयाँ प्रविधि अपनाउनु भयो भने उत्पादन बढ्न सक्छ उही प्रविधिले उत्पादन बढाउँछु भनेर के गर्ने त्यस कारण उत्पादन र उत्पादकत्व बढाउनका लागि उत्पादन बढाउनका लागि उत्पादकत्व वृद्धि आवश्यक छ उत्पादकत्वका लागि हामीले टेक्नोलोजीको प्रयोग गर्नुपर्छ टेक्नोलोजीका लागि इनोभेसन एन्ड रिसर्च इज नेसेसरी द्याट इज द प्रिकन्डिसन त्यसबाट मात्रै हामी प्रयोग गर्न सक्दछौँ टेक्नोलोजीको जब हामी हाम्रा प्रयासहरूमा टेक्नोलोजीको प्रयोग गर्दछौँ तब उत्पादकत्व वृद्धि हुन्छ उत्पादकत्व वृद्धि भएपछि उत्पादन वृद्धि हुने नै हो एउटा धारणा छ मान्छेहरूमा यो समाजवाद उन्मुख भनेको के हो यो यसको गलत व्याख्या गरेर अपव्याख्या गरेर अनि के व्यक्तिवादतिर जाने कि समाजवादतिर जाने राष्ट्रिय भावनातिर जाने कि आफू आफ्नो स्वार्थतिर जाने लुटमार जसरी भए पनि कमाऊ आफूले भन्नेतिर जाने कि देशलाई समृद्ध बनाऊ भन्नेतिर जाने देश समृद्ध भनेको त हामी सबै समृद्ध हुनु पऱ्यो नि देश एजुकेट हुनलाई हरेक नागरिक एजुकेटेड हुनु पऱ्यो वेल एजुकेटेड देश छ भनेको सबै नागरिक वेल एजुकेटेड छन् भने हो र हामीले प्रस्परस नेपाल एन्ड ह्याप्पी नेपाली यो प्रस्परस नेपाल ह्याप्पी नेपाली भन्दा यसभित्र राष्ट्रिय भावना प्रतिबिम्बित छ कोही पनि गरिब हुन चाहँदैन प्रस्परस हुन चाहन्छ सम्पन्नता समृद्धि सबैको आकाङ्क्षा हो र त्यतिले मात्रै पुग्दैन त्यसले मात्रै सुखी हुँदैन मान्छे मैले धेरै ठाउँमा भनेको छु प्रस्पेरिटी एक्लैले सुख दिन सक्दैन सुख हुनका लागि त्यहाँ थुप्रै अन्य पक्षहरू छन् समृद्धि मात्रै होइन सुरक्षित फिल गरिरहेको छैन मान्छेले भने समृद्धि त छ तर आतङ्कित छ सुरक्षित छैन सुखी हुन सक्छ
सम्पन्न छ समृद्ध छ अरुबाट अपहेलित छ अपमानित छ सुखी हुन सक्छ सम्पन्न छ तर चन्दाका नाउँमा लुटिराखेको छ सुखी हुन सक्छ सियाना अध्यक्षले अघि भन्नुभयो हामीलाई निन्द्रा नलाग्ने गरी भन्नुहोस् भनेर सुतेका बेला मज्जाले निदाउने गरी उठेपछि स्फूर्ति जाग्ने गरी भन्छु म सुत्ता पनि ननिदाउने गरी त भन्नु भएन नि सुतेका बेला मज्जाले निन्द्रा लाग्ने जुरुक्क उठेपछि फुर्ति जाग्ने त्यस ढङ्गले भन्छु म र हामी सबैमा चिन्ता हुनु हुँदैन मनमा सुखी नेपाली भनेको त्यो त्रास हुनु हुँदैन त्रास रहित भय रहित अपमानको भए लुटको भए सुरक्षाबाट असुरक्षित हुने भए अधिकार खोसिने भए अन्यायमा पर्ने भए विभिन्न प्रकारका भयहरू त्रासहरू त्यसबाट मुक्त हुनुपर्दछ त्यसलाई मैले सुशासनको उन्नत रूप भन्छु यत्तिकै क्वाइन गरिएका छैनन् यी शब्दहरू हाम्रा पुर्खाहरूले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय यत्तिकै भने होइन हजारौँ वर्षका निष्कर्षहरू हुन् सुखी समृद्ध नेपाल सुखी नेपाली भनेको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय त्यही भने हो अब हामी सामाजिक न्याय सहितको समृद्धि चाहन्छौँ त्यसकारण मैले भन्ने गरेँ हामी जिडिपी र पर क्यापिटा इन्कमका आँकडा देखाएर हाम्रो समृद्धिको मापन गर्दैनौँ सरदर होइन इच एन्ड एभ्री नेपाली हिसाब गरेर हेरेर त्यस कारण पर क्यापिटा इन्कम त्यो त 10% नेपाली गरिबै भए पनि खान नपाउने भए पनि खानै नपाउने भए पनि 90% छ भनेदेखि त आँकडा त राम्रो देखिएला तर 10% हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रा छोराछोरी बालबालिका नाति नातिनी हाम्रा बा आमाहरू भोका छन् नाङ्गा छन् तडपिएका छन् अभावग्रस्त छन् भने त्यो प्रस्पेरिटी नकली आंशिक राष्ट्रिय होइन त्यसलाई राष्ट्रिय प्रस्पेरिटी भन्न सकिँदैन प्रस्परस नेपाल भनेको हो त्यसै कारण मैले प्रस्परस भन्दा नेपाल इन्टायर नेपाल सुड बी प्रस्परस एन्ड इन्टायर नेपाली सुड बी ह्याप्पी खालि पर क्यापिटा इन्कम खालि जिडिपी हिसाब गरेर पर्याप्स वी क्यान सेल इट इन एन इन्टरनेसनल मार्केट तर इन द रियल सेन्स हाम्रो घरभित्र के हुन्छ भन्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोकै हुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू अभावग्रस्त हुन्छ त्यस्तो हुन नपाओस् भनेर प्रयास हाम्रो संविधानले मार्गदर्शन गर्यो त्यस्तो नहोस् है समाजवाद उन्मुख बाटोमा हिँड सामाजिक न्याय र समानता पनि सोच संविधानले मार्गदर्शन गर्यो र हामीले त्यसलाई अप्नायौँ अब केही मान्छेहरू त्यसबाट अलिक हात्तिएको जस्तो देखिन्छ हामीले अस्ति मैले एकपल्ट बोल्दाखेरि गलत आँकडा गलत तथ्याङ्कको कुरा आयो मैले जवाफमा भने मलाई आँकडासँग खेल्नु छैन आँकडासँग खेलेर कहीँ पुगिन्न मलाई अगाडि पुग्नु छ त्यो डेस्टिनेसनमा पुग्नु छ जहाँ प्रस्परस नेपाल ह्याप्पी नेपाली
देशले विकास गरेको हुनुपर्दछ समृद्धि हासिल गरेको हुनुपर्दछ त्यसकारण म भन्न चाहन्छु कि हामी कुनै नकली तथ्य तथ्याङ्क नगरी नकली आँकडा त्यसमा होइन हाम्रा महान पुर्खा विद्वान पुर्खा हाम्रो अत्यन्त स्रोत र विविधताले युक्त देश र अत्यन्त उर्वर देश 40% भन्दा बढी यङ पपुलेसन 60% भन्दा बढी वर्किङ पपुलेसन दुईटा ठुला ठुला बजारहरू दुईतिर त्यसकारण अब यो दुई ढुङ्गाका बीचको तरुल होइन दुई ठुला बजारहरूका बीचको अवसर बोकेको एउटा सम्पन्न राष्ट्र हामीले हाम्रा कमिटमेन्ट छन् मैले अघि पनि भने अस्ति डाभोसमा त्यो G20 मिटिङमा जाँदा म एक्लो एलडिसी आफूलाई एलडिसी अरू सबै डिसी आफू चाहिँ एलडिसी एक्लो अनि मैले मनमनै सङ्कल्प गरेँ र भने पनि त्यहाँ हालका लागि म एलडिसी तर अब नेपाल सधैँ एलडिसी भएर बस्न मान्दैन डिसी हुन्छ र हामी सबैले त्यो सङ्कल्प गर्नुपर्दछ कि हामी यद्यपि हामीले 22 भनेका छौँ मामुली कुरा भयो 2030 हामीले दिगो विकास लक्ष्य एलडिजी एसडिजी हामीले त्यसको टार्गेट पुरा गर्नुपर्छ भन्ने छ तर त्योभन्दा अगाडि हामीले त्यो टार्गेट पुरा गर्नुपर्छ त्यति समय किन फर्किने यद्यपि त्यो आफैमा एउटा एम्बिसस कुरा हो तर नेपालीहरू गरिखाने जात हो दुनियाँ अन्धकारमा हुँदा यहाँ विकास भएको थियो हरेक कुराको यस भूभागमा ज्ञान विज्ञान विद्वत्ता खोज अध्ययन अनुसन्धान यस भूभागमा भएको थियो ती पुर्खाहरूको जिन हामीसँग छ हामी काम गर्न सक्छौँ त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु हामी विकास गर्न सक्छौँ लेट्स वर्क टुगेदर लेट्स गो अहेड टुगेदर र म आश्वस्त पार्न चाहन्छु केही गर्नुपर्ने कुराहरू छ गभर्मेन्टको तर्फबाट भने गभर्मेन्ट तयार छ मैले भने गभर्मेन्टले त्यसै कारण एउटा समिति नै बनाएको छ त्यो उद्योग वाणिज्य सल्लाहकार परिषद यस्तै के नाममा हामीले बनाएका छौँ जसले सरकारका नीतिहरू लगानी मैत्री हुन् आन्तरिक लगानी र बाह्य लगानी समेत आकर्षित गर्ने गरी अब नेपाललाई यति समृद्ध नेपाललाई गरिब भएर बस्न मन्जुर छैन अघि मैले भने यति धेरै पानी हामीसँग छ बिजुली हामी किनेर बालिराखेका छौँ अब यो कति समय वर्ष दिनभन्दा उता म यो सहन तयार छैन अब एक वर्ष त्योभन्दा बढी सहन तयार छैन
हामीसँग फलाम छ कति हजार कति लाख मेट्रिक टन कति करोड मेट्रिक टन कति मेट्रिक टन फलामको खानी छ हामीसँग प्रमाणित भएको छ कि 93% त्यो परीक्षण गर्दाखेरि आइरन चाहिने देशमा छ जबकि 58% भन्दा माथिलाई राम्रो मानिन्छ भने 93% भएको अब्बल दर्जा हो खाने हामीसँग छ तर एउटा काँटी र सिउ पनि हामी किनेरै चलाउँछौँ हामीसँग यस्तो उर्वर अनि खाद्यान्न नपुग पनि होइन पुग्छ 94 लाख मेट्रिक टन चाहिन्छ भने 107 लाख मेट्रिक टन उत्पादन भएको त्योभन्दा बढी उत्पादन भएको छ चाहिने भन्दा 10 लाख मेट्रिक टन बढी उत्पादन भएको छ तर हाम्रो आदत हामी इन्डिया गेट र लाल किल्ला अरू के नामका चामल मन पराउँछौँ हामीलाई सीता लामा भएको चाहिन्छ के मतलब छ सीता लामा र छोटो हामी तै चामल पनि किनेर खान्छौँ पिठो पनि किनेर खान्छौँ आजकल त एउटा लेबल छ त्यो टाँस दिएपछि जुनसुकै पिठो भए पनि त्यही लेबल जुनसुकै तेल भए पनि त्यही लेबल घिउ भए पनि त्यही लेबल डाल्डा भए पनि त्यही लेबल विश्वास छ हामीलाई यो बानी छ हाम्रो सबै चिज हामीसँग छ कपास फलाउनलाई के गर्नलाई भेडा पाल्नलाई ऊन बनाउनलाई के गर्नलाई हामीसँग ठाउँ छैन तर सबै चिज हामी धागो पनि किनेर लाउँछौँ सबै चिज किनेर त्यसर्थ अब हामीले परिस्थितिलाई बदल्नुपर्छ सरकार सहकार्यका लागि तयार छ जे गर्नुपर्छ गर्न पनि तयार छ र सँगै अगाडि बढ्न म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यस समिटको सामूहिकता र सान्दर्भिकताको फेरि प्रशंसा गर्न चाहन्छु अर्गनाइजेसनका लागि अर्गनाइजिङ जुन दुःख तपाईँहरूले गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद हस् सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू हामी यो सम्मेलनको निष्कर्ष थुप्रै गुनासा जिज्ञासा असन्तुष्टिहरू पनि यहाँ व्यक्त भएका छन् हुन्छन् आज दिउँसो त्यसलाई पनि म लिएर हामी सम्माननीय प्रधानमन्त्रीलाई अपडेट गर्नेछौँ हामी कहाँ सबै छ प्रधानमन्त्रीज्यू तर आयात गरेर खाने नेपालको उद्योग धन्दालाई प्रवर्धन नगर्ने हाम्रो बानी छ त्यहाँनिर हामीले सुधार गर्नुपर्छ त्यहाँ हामी सरकारको सहयोगको अपेक्षा गर्दछौँ सम्माननीय प्रधानमन्त्रीको हामी आएर यसलाई अपडेट गर्नेछौँ म शिवानीजीलाई आदरणीय महानुभावहरू सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्दै नेपाल अन्टरप्रेनरसिप समिट 2019 को यस विशेष अवसरमा हामी यो एउटा सानो स्मृति चिन्ह उहाँलाई ससम्मान प्रदान गर्दछौँ र यो प्रदान गरिदिनु हुनुको लागि म आग्रह गर्न चाहन्छु नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री हरिभक्त शर्माज्यूलाई हामी अत्यन्तै कृतज्ञ छौँ सम्माननीय प्रधानमन्त्रीज्यूमा आफ्नो अत्यन्तै पुनः एकपटक हामी सम्पूर्णको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ अब सम्माननीय प्रधानमन्त्रीज्यू यस सभास्थलबाट प्रस्थान
आयोजक समितिलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री ज्यूसँग एउटा सानो छोटो बनाउ फोटो अपको लागि र सहभागी सम्पूर्णलाई यथास्थानमा बसिदिनु हुन हामी अनुरोध गर्दछौँ सम्माननीय प्रधानमन्त्री ज्यू यहाँबाट प्रस्थान हुनुहुने क्रममा वकवेजहरू ब्लक नगरिदिनु हुनुको लागि यहाँहरू सम्पूर्णलाई आफ्नो स्थानमा बसिदिनु हुन हामी अनुरोध गर्दछौँ यसको लगतै हामी अर्को प्लेनरी सुरु गर्दैछौँ तसर्थ पनि पुनः एकपटक मैले निवेदन गरेँ केही बेर यथास्थानमा रही हामीलाई सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ धन्यवाद र पुनः एकपटक आयोजक नेपाल उद्योग परिसंघ अर्थ मन्त्रालय उद्योग मन्त्रालय लगायत विशाल मिडिया ग्रुप र हाम्रा सम्पूर्ण प्रायोजक अनि हामी सबैको तर्फबाट सम्माननीय प्रधानमन्त्री ज्यूमा उहाँको गरिमामय उपस्थितिको लागि र हामीलाई यो सकारात्मकता अनि हौसला अभिवृद्धि गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद ज्ञापन हामी गर्दछौँ